इस विद्यालय में विभिन्न पक्ष बाट एउटा सहयोगको माध्यमबाट नै विद्यालय एउटा सामाजिक संस्था अगाडि बढ्न सकेको हुन्छ त्यसैले वार्षिक उत्सवको अवसर पारेर सम्पूर्ण सरकारवाला पक्षलाई एकै ठाउँमा राखेर एउटा वार्षिक उत्सव मनाउने हाम्रो परम्परालाई कायम राख्दै आज यस विद्यालयले 24 औं वार्षिक उत्सव मनाएको छ त्यसैले आज अब ढिला नगरीकन म आजको कार्यक्रमलाई औपचारिक कार्यक्रम तिर लैजान चाहन्छु आजको यस कार्यक्रम मा अध्यक्षता गरिदिनु हुनको लागि यस ग्रामोदय इंग्लिश स्कूल का विद्यालय व्यवस्थापन समिति का अध्यक्ष श्री तेजेन्द्र प्रसाद पौडेलजीलाई म विनम्र अनुरोध गर्छु त्यस्तै गरी प्रमुख अतिथिको रूपमा हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा यस भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका शाखा अधिकृत श्री बाबुराम दवाडीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक स्वागत व्यक्त गर्दछु त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मुना श्रेष्ठ जिल्ला समन्वय समितिका उपाध्यक्ष ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर पास का वडा अध्यक्ष पदमपाणि सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा वडा अध्यक्ष भरतपुर 15 का श्री शम्भु भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा कीर्तिनिधि अर्याल वरिष्ठ उपाध्यक्ष प्याप्सन चितवन का हुनुहुन्छ उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा नवराज भट्ट बागमती प्रदेश प्याप्सनका सदस्यलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्दै अनुरोध गर्दछु आसन ग्रहणको क्रममा हामीले धेरैभन्दा धेरै अतिथिहरूलाई आसन ग्रहणको क्रममा हामीले पत्राचार गरेका थियौँ कार्यव्यवस्थाले होला अथवा उहाँहरू आउने क्रम जारी हुनेछ म तत्पश्चात आउन साथ आसन ग्रहण गराउनेछु ज्यूलाई म आसन अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी समाजसेवी भक्ति तिमिल सिन्हा उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी समाजसेवी देवी प्रसाद आचार्य ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु त्यस्तै गरी समाजसेवी विष्णु प्रसाद आचार्यज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी कमल घिमिरे जुन अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी जनक पराजुली सरलाई म सिटिएफका प्रशिक्षक हुनुहुन्छ उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु नको भए म हार्दिक अनुरोध गर्छु त्यस्तै गरी तिलकराम पौडेलज्यूलाई म अतिथिको रूपमा आएर मञ्चमा आसन ग्रहण गरिदिनु नगरी म हार्दिक अनुरोध गर्छु त्यस्तै गरी उपेन्द्र लम्साल जुन यस विद्यालयका पूर्व प्राचार्य तथा हाल न्यू चित्रवन एकाडेमीका म्यानेजिङ डाइरेक्टर सरलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु नगरी म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी सुरेश चन्द्र नेउपाने प्र राष्ट्रिय आधारभूत विद्यालयका
Sir, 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 Testagari, Kishna Bahadur Chhetri, Laipane, Atithi Guru Maira, Asan Gardinu Lai, Ma Hardik Anurodh Gardachu. Testai, Atithi Ko Agaman Hunasath, Laipane Aira, Atithi Ko Asan Gardinu Lai, Ma Hardik Anurodh Gardachu. Agadi Manch Maira, Atithi Ko Asan Gardinu Lai, Ma Hardik Anurodh Gardachu. अतिथि को आसन ग्रहण को प्रारंभ जारी नहीं रहने चाहिए। पौड़ील सरलाई बनी मां हार्दिक अनुरोध करता हूँ। इस तरीके एकेडमिक डायरेक्टर इस विद्यालय के एकेडमिक डायरेक्टर राम प्रसाद सुवेदी सरलाई बने मंच बाहर आसन ग्रहण कर दिनों ना हार्दिक अनुरोध करता हूँ। इस तरीके नीलकंठ अधिकारी जोलाई बने आयरा अतिथि को आसन ग्रहण कर दिनों लाई मां हार्दिक अनुरोध करता हूँ। तेस्ते करी समाज से भी संबोधित बात धिताल जुलाई बने अतिथि को आसन ग्रहण कर दिनों लाई महार्दिक अनुरोध करते चु। तेस्ते करी यह उपस्थित संपूर्ण अभिभावक वर्ग शिक्षक कर्मचारी विद्यार्थी भाई बहनी और लाई इस मंच को आगाडी हिताइस्तान मा आसन ग्रहण कर दिनों लाई महार्दिक अनुरोध करते चु। तेस्ते करी अतिथि बुद्धिबाधित गुरुंग जुलाई बने अतिथि गुरु मायरा अगाडे आसन ग्रहण कर दिनों लाई हार्दिक अनुरोध करते चु। तेस्ते इस विद्यालय का शिक्षक अभिभावक संघ का अध्यक्ष श्री समझना पुराजुले लाई बने आयरा इस मंच में अतिथि को आसन ग्रहण कर दिनों लाई हार्दिक अनुरोध करते चु। आसन ग्रहण करने क्रम निरंतर रहने छ रा अब हमरा मंच आसन अतिथि जी और लाई बैच वितरण तथा खादा लगाई सम्मान गर्दिन अनुग्रह लागे सोबा में हमरा इंदु में हमले मो अनुग्रह करते हैं। हिमा ठाड़ा मगर सदस्य शिक्षक अभिभावक संघ यदि वहाँ आऊँ भाई कुछ बने इस मंच में आए रहा आसन ग्रहण कर दिनों लाई अनुरोध करते हैं। तेस्ते करी पार्वती तबलामी मोगर लाई बने अतिथि के रूप में आसन ग्रहण कर दिनों लाई महार्दिक अनुरोध करते हैं। मैं इस मंच में आए रहा अतिथि को आसन ग्रहण कर दिनों अनुरोध करते हैं। आसन ग्रहण करने क्रम में प्रारंभिक कल्याणपुर का प्रारंभ तेस्ते करे भीमलाल न्यूरे जुलाई पर आया रा इस मंच में अतिथि को आसन ग्रहण कर देना हार्दिक अनुरोध करते हैं। तेस्ते करे मधुसूदन न्यूबानी जुलाई पर आया रा इस मंच में अतिथि को आसन ग्रहण कर देना लाई हार्दिक अनुरोध करते हैं। संबोधन उपस्थित अतिथि जी औरों विद्यार्थी भाई बनी औरों शिक्षक शिक्षिका मित्र संबोधन लाये था इस तरह उठिए दिन उन्हें मान लुट कर दो। सर्वभूमि
कार्यक्रम उद्घाटन रहेको छ प्रमुख अतिथि ज्यूबाट पानसमा बत्ती बालेर आज हाम्रो कार्यक्रम उद्घाटन हुनेछ यस कार्यक्रममा सहयोग गरिदिनुको लागि कार्यक्रमका अध्यक्ष तथा प्राचार्य ज्यूलाई म सहयोग गरिदिन अनुरोध गर्दछु त्यसैगरी यो उद्घाटनपछि हाम्रो यसको मञ्चको अगाडि सरस्वतीको मूर्ति पनि रहेको छ सरस्वतीको मूर्तिमा पनि सँगसँगै माला अर्पण गरिदिनुको लागि पनि म प्रमुख अतिथि ज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्राचार्य ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रा अतिथि ज्यूहरूलाई स्वागत गरिदिनुको लागि स्वागत गीतमा तयारी अवस्थामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई समुद्घाटन पश्चात स्वागत मार्फत स्वागत गीत प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र यसमा सहयोग गरिदिनुको लागि म हाम्रा इसिए कोअर्डिनेटर अरुण सरलाई म अनुरोध गर्दछु स्वागतम् सुस्वागतम् स्वागतम् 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 स्वागत
धन्यवाद विद्यार्थी भाई बहनहरुलाई यस्तै गरी अब गीत मार्फत विद्यार्थी भाई बहनहरु स्वागत गरेर गइसक्नु भएको छ त्यस्तै गरी हाम्रा उपस्थित सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण अभिभावक विद्यार्थी सम्पूर्णलाई एउटा शब्द गुच्छ मार्फत स्वागत मन्तव्य राखिदिनुको लागि यस ग्रामोदय इङ्ग्लिस स्कुलका एकाडेमिक डाइरेक्टर रामप्रसाद सुवेदी सरलाई म हार्दिक अनुरोध गर्दछु फर द एनुअल डे र कल्चरल प्रोग्रामका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिहरू शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू प्रिन्सिपल सर भाइस प्रिन्सिपल सर र अब आफ्नो सपनाहरूको पनि सपना तपाईँहरूलाई नै तपाईँहरूमाझ हामी बाँड्न चाहन्छौँ हाम्रो सपनाहरूको सपना पुरा गर्नको लागि तपाईँहरूले हाम्रो बालबच्चा जिम्मा लगाउँछु भनेर आउनुभएका तमाम हाम्रा प्रिय अभिभावक जीवहरू र जुन सपनाहरू पनि हामी सपना पुरा गर्छौँ भनेर रात दिन खटिरहनु भएका शिक्षक साथीहरू र टिचिङ पेसाभन्दा अरू तरिकाबाट हाम्रो यस स्कुललाई सपोर्ट गरिरहनु भएको तमाम तपाईँ कर्मचारी साथीहरू र आफ्नो भविष्य म आफै बनाउँछु र एउटा शिक्षकले दिनुपर्ने एउटा जुन शिक्षा हो र एउटा घरबाट पाउनुपर्ने जुन एउटा फेसिलिटी हो मैले यदि त्यो पाएँ भनेदेखि म केही गर्न सक्छु भनेर आउनुभएको तपाईँ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू म सबैलाई विनम्र भएर दुई हात जोडेर हजुरहरूलाई स्वागत गर्न चाहन्छु यस ग्रामोदय स्कुलका आज 24 अभिभावक दिवसको दिन यसले आफ्ना धेरै कालखण्डहरू पार गरिसकेको छ ग्रामोदय स्कुल आजभन्दा धेरै अगाडि 2052 सालमा स्थापना भएको यो स्कुलले धेरै कालखण्डहरू पार गर्दै कहिले आफ्नो प्रगतिलाई माथि पुर्याउँदै र कहिले आफ्नो प्रगतिलाई के आत्मसात गर्दै आजको दिन आइसकेको छौँ यसमा अहिले जति पनि ग्रामोदय इङ्ग्लिस स्कुलको यो स्थितिसम्म ल्याइ पुर्याउने तमाम हातहरूप्रति म एकचोटि नमस्कार गर्न चाहे र अब हामी सबैलाई सर्व बितिँदै छ कि लगभग आजभन्दा 1.5 वर्ष अगाडि 2075 साल कार्तिकदेखि हामी नयाँ म्यानेजमेन्टले यो स्कुल सञ्चालन गरिरहेका छौँ हामी एउटा कुरामा हाम्रो टिम जुन नयाँ टिम छ हामी एउटा कुरामा के विश्वस्त छौँ भने यदि कुनै पनि ठाउँमा यदि शिक्षक योग्य छन् र त्यहाँ कुशल प्रशासन छ भनेदेखि त्यहाँ एउटा इन्भाइरोमेन्ट भयो भनेदेखि र एउटा योग्य शिक्षकहरू त्यहाँ हामीले परिपूर्ति गर्न सक्यो भने जस्तो ठाउँमा जुनसुकै परिस्थितिमा पनि एउटा राम्रो स्कुल सञ्चालन गर्न सकिन्छ भन्ने हाम्रो मोटो र ध्येय र त्यही अगाडि बढेर हामी यस ग्रामोदय स्कुललाई अब एउटा नयाँ हाइटमा पुर्याउँछौँ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ र तमाम अभिभावक जीवहरूमा हजुरहरूलाई मैले आग्रह गर्न चाहेँ बिन्ती गर्न चाहेँ अब हजुरहरू हताशिनुपर्ने दिनहरू छैन मैले ग्रामोदयमा पढाएर मेरो बच्चाहरू कतै बिग्रिन्छन् कि भन्ने दिनहरू छैनन् र हामी तपाईँहरूको बच्चाहरूलाई यो तपाईँको ठाउँमा जुन राम्रा राम्रा स्कुलहरू भन्ने तपाईँ नाम सुनिरहनु भएको छ त्यहाँका बच्चाहरूसँग हामी कम्पिट गर्ने र उनीहरूलाई उछिन्न सक्ने सामर्थ्य हामीमा छ र त्यो हामी प्रत्येक दिन सोचिरहेका छौँ गरिरहेका छौँ र गरिरहन्छौँ यसमा हजुरहरू दृढ हुनको लागि मैले आग्रह गर्न चाहे र हाम्रो हामी धेरै कुरामा हामी सजग छौँ हामी ट्रेडिसनल स्ट्राटेजीमा पनि हामी त्यतिकै सजग छौँ र अब हामीले अबका बच्चाहरू त्यति नै मोडर्नाइज पनि भइसकेका छन् र अबको बच्चाहरूलाई पहिलाको ट्रेडिसनलको टिचिङ म्याथडले अब काम नगर्न सक्छ र हामी नयाँ टेक्नोलोजी केही अप्नाउनुपर्छ भन्ने कुरामा पनि हामी त्यति नै सजग छौँ र त्यति नै लागि परेका छौँ यो कुरा मैले यहाँलाई जाहेर गर्न चाहेँ र तपाईँहरू भन्दै गर्नुहोला के हो त नयाँ स्ट्राटेजी होइन यसमा हामीले
Noya, audio video, teaching method of Nice Sagaso, Jatomega Bossaru, Projector Bada, why Pronzo, Ram, Smart TV, so Smart TV, Scooter Rooms, or Projector Room, Scooter Rooms, so I'm a Duita room light daily. Use my air, I'm the Pron Neso, Ron Sur Gorisa, but it's home, our Botsaru, Plasma Possida, our Tobagum, Master Positive, the Tara Porta, Sagar Mata Uto, Utara Porta, when they had on Buddha of Sassina, I video Magara, Sagar Matesto, Pokhara is to Katmundu is to Tao, America is to a global village, or I'm Pron Soxo, Buzano Soxo. Is the guy, I'm the day Ponayu, they got together science for the regular rounds of science for Ambro Labs, you know, one regular rounds of two, who to school gap field going to go live in Amuda. Your science lab, Ramri, Barisagaso, Robosa, Ten Loyal, Practical Opony of Ramri Sangaoni, Sospani Gori Regaso, or God Sompony, Estitari, Hamdi, Hedegada, Computer Lab, and Estate Ambro de Q, Oboga Zomanama, Edi Kunipony, Prio State, the computer Sireno, let the computer Missiano Bonediki, Sai Topari, Targalima Nuno Bastun, so they so said, Hamdi is. No, Mansville, you are a number of computer lab, Pony Bepsa Gorisagasu, Zan, Botisana, Bidatiru, Sorota Lamo Tableman, Sorota Computer, one is to Gorisoma, practically going to Sakrunza, Tobinambi, Suru Gorisagasu. Rock, Botsaru, class of Matre, Parado, one way teaching method is Matra Time Gordina, Botsale, after active boy, upon the Sakno Borsa, Zan no Sakno Borsa, but Isabli, and EC program or Sonsalan Gorjagaso, Ram EC program every Friday, so the EC program or Unsa, Zan Botsa, Botsaru, Kelly, Dorine, Gumni, the Hilera, so with Tarika Bada, Botsale, after again, Gorion Bogosa, Bonigra, Hamle, Onbo Bogosa. र यस्तै कुराहरुमा धेरै कुराहरु आउँछ र गार्जियनहरुबाट आउँछ तपाईको स्कूलमा डान्स के छ हामी बच्चाहरुलाई नाचेर पनि सिकाउन सक्छौ भन्ने हिसाबले हामीले एउटा डान्स क्लास पनि छुट्टै म्यानेज गरेको छौ जुन एक हप्ता भरि नै प्रत्येक पिरियडमा प्रत्येक तपाईको क्लासहरुको छुट्टा छुट्टै रुटिन बनाएर विद्यार्थीहरु डान्स गरिरहनु भएको छ र अब बच्चाको साइकोलोजी बुझेर हामी पढाउनु पर्ने हुन्छ म टीचर यो म यति जान्ने त्यसले Talent teacher, Ramayati Borso, experienced teacher, but our camp no longer sucked even in the round. They were a important teacher update, Bona Regaso, a teacher update with Boyd on Bagosa, Rai Botsago Psychology Bujero, who are interest Bujero, counseling or the Hami Prairego of Stau. Agra Gona Sai, Romera Agra Zoru, Mole Dehirisu, Molai Zuni School, Molly School, Pass Gore, Tea Pass Gore Gonagumero, Hirsor, Kulfasasar, Eunza, while I put Eva Molinovska, Togrona Sorgo, Sotmargo, Limoazi Asu, Lalaxa Sori, Ozipani Molai, Tessa Soysor or Dinunesa, Josley Gardamo, Ozzi Agari. Prayed Unisu, Tobay Samam, I was you, Tobar Bassa, I'm the Zima Lai Sagavasi, Hamitabar Bassa, Makaniki changes or lay down his home, Parale Rambo Bono on his home, Ra Hosra Disco Lagi, School Maira, Somay Samayan Bassar Baria, Sotinus, Robassar Mogarma, Bassari Gorni. कमजोरी और क्या क्या सं र बस आर ले क्या चेंजेस और क्या क्या आवश्यक सब बनेगा क्या फील करूं भाई सा स्कूल में रहा हमने बनोस र बस आले बने वगैरह रखा हूँ र क्या काउंसलिंग और करूं लाख सा सार्थक रिजल्ट तीसरे निकालने सा र तीसरे ने वगैरह बहुत ही करूं र धेरे समय नली करना मफेरी हमें नया Mission of Bizan Casadagari Borigaso, Rotober Bossar, I'm a Zima Long Bagaso, Ro Toberco Zima and Sarga, Rizal, Toberga Kakma, and Pura de Sobani, Pron Gordai, Rosur or Lai, Sampuro Otidi, Otidi, Visitor Otidi, Obibaba, Tamam, Herma, Feripani, Nano, Swagat Gordai, Moyabra Bila on the Sansu, Hosto, Tanibat, Jay Gramodaya. विशेष धन्यवाद दिदै र ग्रामोदय इंग्लिश स्कूलले गरेका क्रियाकलापको जानकारी दिदै भर्खरै बिदा भन्नु भएको छ धन्यवाद सरलाई म आसन ग्रहण क्रमलाई फेरि पनि जोड्न चाहे हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा बागमती प्रदेश
व्यवस्था बाबत बागमती प्रदेश प्याप्सन का सदस्य तथा मदरलैंड बोर्डिंग स्कूल का प्राचार्य नवराज भट्ट सरलाई मैले देखिरहेको छु। सरलाई यस स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याज वितरण गरिदिनु हुनको लागि शुभ म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रा साना साना भाइ बहिनीहरूले आफ्नो त्यस्तै गरी आसन ग्रहणको क्रमलाई निरन्तरता दिने क्रममा कीर्ति निधि अर्याल सर विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि कीर्ति निधि अर्याल वरिष्ठ उपाध्यक्ष प्याप्सनका सदस्य तथा मिलन आवासीय बोर्डिङका प्राचार्य कीर्ति निधि आर्यल सरलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई ब्याज वितरण गरिदिनुको लागि ब्याज वितरणमा रहने सदस्यलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रा विद्यार्थी भाइ बहिनीहरू अगाडि आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको गीतको बोल छ बटरफ्लाई बटरफ्लाई र प्रस्तुतिमा कक्षा युकेजीका यस विद्यालयमा अध्ययनरत विद्यार्थी युकेजीका विद्यार्थी भाइ बहिनीहरू जुन बटरफ्लाई बटरफ्लाई गीत गाउनको लागि प्रस्तुत भएका छन्। हाम्रो एउटा अभिभावक खेलको कार्यक्रम रहेको छ। यस खेलमा हाम्रो इसिए कोअर्डिनेटर अरुण सरलाई यो खेल प्रस्तुत गरिदिन छोटो समयमा 10 मिनट छिटोभन्दा छिटो छोटो समयमा यस मञ्च अगाडिको प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। आज यस ग्रामोदय 24 वार्षिक उत्सवका सभापतिज्यू प्रमुख अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई म अरुण अधिकारीको नमस्कार र पुनः पनि स्वागत गर्न चाहन्छु र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु र मैले जिम्मा पाएको अहिले अभिभावक खेलमा ग्रुप गेम हुन्छ। ग्रुप गेममा हामीले हट पटेटो तातो आलु भनिन्छ त्यो गेम हुन्छ। हामी चाहिँ गेम भेन्यु चाहिँ यहाँ हुन्छ। म्युजिक बजेपछि जसको हातमा बल हुन्छ उहाँ आउट हुनुहुन्छ। म्युजिक रोकिने साथ जसको हातमा बल उहाँ आउट हुनुहुन्छ। त्यही कारण सम्पूर्ण अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु यहाँ भेन्यूमा आइदिनु होला आग्रह गर्न चाहन्छु। पुनः I'm sorry.
शकुन्तला छेत्रीज्यू कृपया ताली बजाइदिउँ उहाँको लागि र सेकेन्डमा हुनुहुन्छ विष्णु विक उहाँको लागि पनि ताली बजाइदिउँ सेकेन्ड पोजिसन होल्डरको लागि र फर्स्टमा हुनुहुन्छ मिना सुविदीज्यू विनरमा ज्ञापनरत सम्पूर्ण छात्रहरूको तर्फबाट आफ्ना शुभकामनाका मन्तव्य राखिदिनको लागि यसै विद्यालयकी कक्षा नौमा अध्ययनरत छात्रा सुरभि दिदालाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु। यस ग्रामोदय इङ्ग्लिस स्कुलद्वारा आयोजित 24 वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभानायकज्यू, पृथक पृथक संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण गुरुवर्ग, अभिभावक वर्ग तथा मेरा प्यारा विद्यार्थी साथीहरूमा सर्वप्रथम मेरो नमन टक्र्याउँछु। 2052 सालमा स्थापित यस विद्यालय मध्य नेपालको सुन्दर नगरी भरतपुर महानगरपालिका वडा नम्बर 5 अवस्थित छ। यस विद्यालय गाउँको बिचमा उदय भएको हुनाले यसको नाम ग्रामोदय रहेको छ। यहाँको शिक्षा, खेलकुद तथा भौतिक पूर्वाधार अत्यन्तै स्तरीय छ। यहाँको वातावरण सुन्दर, शान्त र मनोरम हुनुका साथै ससाना भाइ बहिनीहरूका लागि बाल मैत्री वातावरणमा अध्यापन गराउनुका साथै कक्षा 1 कक्षा 10 अङ्ग्रेजी माध्यममा अध्ययन अध्यापन गराइन्छ। यस विद्यालयमा आधुनिक भवनहरू छन्। सबै कक्षा कोठा, पङ्खा र फर्निचरले सुसज्जित हुनुका साथै हावादार पनि छ। यस विद्यालयमा प्रिन्सिपल रुम, स्टाफ रुम, लाइब्रेरी, कम्प्युटर ल्याब, साइन्स ल्याब जस्ता सबै प्रकारका अति राम्रा कोठाका व्यवस्था युक्त छन्। यस विद्यालयमा पिउने पानी, शौचालय र छमिना गृहको पनि समुचित व्यवस्था गरिएको छ। शिक्षाको मेरो यो विद्यालय महानगरमा अग्रणी स्थानमा लम्किरहेको छ। प्रायः जसो सबै विद्यार्थीहरूमा पढाइमा र अनुशासनमा सुधारोन्मुख देखिएको छ। गुरु गुरुआमाको अथक परिश्रम, मायालु वातावरण र पक्षपात रहित व्यवहार साँच्चै नै उदाहरणीय छ। आजको दिनसम्म उहाँहरूको नेतृत्वमा विद्यालयले दिन दुगुना र रात चौगुना प्रगति गरिरहेको छ।
विद्यालय चौतर्फी विकास को लागि कटिबद्ध भएको देखिन्छ। हामी सम्पूर्ण विद्यार्थीहरु गुरुवर्ग प्रति अगाध आदरभाव राख्दछौ। अहिले आएर सबैतिर प्राविधिक शिक्षाको महत्त्व बढ्दै गएको परिप्रेक्ष्यमा हाम्रो विद्यालयले पनि प्राविधिक शिक्षा स्वरूप कम्प्युटर कोर्स ल्याबको व्यवस्था गरेको छ, जहाँ खास गरी कम्प्युटर विषयको बारेमा अध्यापन गराइन्छ। हाम्रो विद्यालयले खेलकुद तथा अतिरिक्त क्रियाकलापमा पनि निकै ध्यान दिएको छ। हाम्रा विद्यालयका खेल शिक्षकले हामीलाई खेल खेल्न अभिप्रेरित साथै ट्रेनिङ पनि प्रदान गर्नुहुन्छ। विद्यार्थीको विभिन्न रुचि हुने अनुसार हाम्रो विद्यालयले विभिन्न क्लब, साइन्स क्लब, इको क्लब, क्विज क्लब, फुटबल क्लब, ब्याडमिन्टन क्लब, क्रिकेट क्लब जस्ता क्लबहरू सञ्चालन गरी विद्यार्थीलाई आफ्नो रुचि अनुसार अगाडि बढाइरहेको छ। प्रस्तुत गरेर भर्खरै बिदा भएका छन्। अब यसपछि यस विद्यालयको सम्पूर्ण छात्रहरूको तर्फबाट एउटा शुभकामना मन्तव्य राखिदिनुको लागि कक्षा नौमा अध्ययनरत छात्र श्री अविनाश आनन्दलाई म हार्दिक अनुरोध गर्छु। गेस्ट एन्ड डियर अडियन्स, इन्ट्रोड्युसिङ माइसेल्फ, आइएम अविनाश आनन्द, करेन्टली स्टडिङ ग्रेड 9। टुडे अन द ओकेजन अफ 24th annual Parents Day,
2076. I'm here in front of you all to deliver a short and sweet speech on my school, that is, and my topic is why Gramodaya. So everybody, please repeat with me, why Gramodaya? So, why Gramodaya? For peace, clean and green environment, there is Gramodaya. For to be updated with time, to go along with time, there is Gramodaya. To make the bright future of a student, there is Gramodaya. And for several things, such as modernized technologies for study, for extracurricular activities, playground, different facilities such as computer lab, science lab are available in Gramodaya. So, saying this much, a warm welcome to everyone presented here. I want to wrap up my speech here. Thank you very much. Hamro karyakrama vidyalaya ko sampurna varshik gatividhilai samavesh parera vidyalaya ko tarfabata ke kasta karyakram haru sanchalan ma raheka chan agami din ka yojana haru ke chan र यस विद्यालयले वर्षभरिमा के कस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ र गर्नेछ भन्ने सम्पूर्ण कुराको प्रतिवेदनका साथ यस विद्यालयका प्राचार्य एम बहादुर पौडेललाई प्राचार्यको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 2076 का सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केन्द्र प्रसाद पौडेलज्यू आजका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दुमा विराजमान रहनुभएका भरतपुर प्रमुख अतिथि भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाबाट पार्नुभएका समादरणीय बाबुराम दवाडीज्यू विशिष्ट अतिथिगणमा पार्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष एवं समाजसेवी श्री पदम पाडी सुवेदीज्यू उहाँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दा अगाडि आएर गइसक्नु भएको छ र त्यसरी नै विशिष्ट अतिथि प्याप्सन चितवन का वरिष्ठ उपाध्यक्ष श्री कृतिनिधि अर्यालज्यू विशिष्ट अतिथि प्याप्सन बागमती प्रदेशका सदस्य श्री नवराज भट्टज्यू त्यसरी नै अतिथि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री सुभाष पराजुलीज्यू एवं मञ्चमा आसीन अतिथिगणका रूपमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू विद्यालय व्यवस्थापन समितिका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू शिक्षक अभिभावक सङ्घका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू विद्यालयका सञ्चालकज्यूहरू भूतपूर्व विद्यार्थी शिक्षक कर्मचारीज्यूहरू शिक्षाप्रेमी समाजसेवी महानुभावहरू आदरणीय अभिभावकज्यूहरू सहकर्मी शिक्षक कर्मचारी मित्रहरू प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण महानुभावहरूमा ग्रामोदय इङ्ग्लिस स्कुलको तर्फबाट यस विद्यालयको 24 वर्ष प्रवेशको शुभ अवसरमा हुन गइरहेको वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको गौरवपूर्ण क्षणमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको विभिन्न ऐतिहासिक कालखण्डमा देश र जनताको मुक्तिको लागि प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। चितवन जिल्लाको सदरमुकाम भरतपुरबाट लगभग 6 किलोमिटर पश्चिमतर्फ रहेको भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित यस ग्रामोदय इङ्ग्लिस स्कुल आजभन्दा 23 वर्ष अगाडि रामबागमा स्थापना भएको थियो। राष्ट्रको शैक्षिक आवश्यकता दिनानुदिन वृद्धि हुँदै गइरहेको अवस्थामा सामुदायिक विद्यालयले मात्र सो आवश्यकतालाई समय सापेक्ष पुरा गर्न नसक्ने भएपछि र शैक्षिक प्रगतिको माध्यमबाट मात्रै आधुनिक एवं समुन्नत राष्ट्र निर्माण गर्न सक्ने तथ्यलाई आज हामी सम्पूर्ण राष्ट्रप्रेमी नेपालीले निर्विकल्प स्वीकार गरेको अवस्थामा यस क्षेत्रका सचेत शिक्षाप्रेमी समाजसेवी
बुद्धिजीवीहरूको सामूहिक प्रयास एवं अगुवाईमा विक्रम सम्बत 2052 सालबाट यस विद्यालयमा पठन पाठनको कार्य सुरुवात गरिएको थियो। आज 2300 वर्ष पुरा गरेको शुभ अवसरमा वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह मनाउन पाउँदा हामी विद्यालय परिवार गौरवान्वित भएका छौँ। सर्वसुलभ शुल्कले अनुशासित मेहनती कर्तव्यनिष्ठ र स्वावलम्बी नागरिक उत्पादन गर्ने पवित्र उद्देश्यका साथ स्थापना भएको यस विद्यालयले आज 24 वसन्तसम्मको यात्रा विभिन्न आरोह अवरोहका बावजुद सफलताका साथ सम्पन्न गरेको छ। अबको दिनमा पनि सही उद्देश्य प्राप्तिका लागि विभिन्न चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। सुरुका दिनहरूमा अभिभावकहरूले अपेक्षा गरे अनुसारको शैक्षिक तथा भौतिक स्तरमा सुधार हुन नसक्दा विद्यालयले खासै प्रगति गर्न सकेको थिएन। विभिन्न समयमा भइरहने व्यवस्थापकीय परिवर्तन र सो परिवर्तनका कारण विद्यालयका सञ्चालकहरूले गर्न नसकेको लगानी नै यस विद्यालयको शैक्षिक र भौतिक प्रगतिको मुख्य बाधक भएको हामीले ठानेका थियौँ। त्यसैले विद्यालयको शैक्षिक प्रगतिका लागि विद्यार्थीको नतिजा राम्रो हुनुपर्ने र सो राम्रो नतिजा ल्याउनका लागि अनुभवी एकाडेमिकली साउन्ड एकाडेमिकली क्वालिफाइड डेडिकेटेड तथा कमिटेड शिक्षकहरूको आवश्यकता हुने भएकोले उक्त किसिमको शिक्षकहरूको व्यवस्थापनमा हाम्रो ध्यान गएको छ र फलस्वरूप हामीले 1.5 दशकभन्दा बढी समय अध्ययन अध्यापन कार्यमा संलग्न हुनुभएका अनुभवी शिक्षकहरूको समूह टिम तयार गरी यस विद्यालयमा लगानी गरी भित्रिएका थियौँ। त्यसैले आगामी दिनहरूमा हामीले अन्य वरिपरिका विद्यालयहरूले दिएको नतिजा तथा उपलब्धिमा कति पनि कम नगरी सोभन्दा धेरै नै राम्रो नतिजा दिन सक्ने कुरामा प्रतिबद्ध जाहेर गर्दछौँ। यसै वर्ष जिल्ला शिक्षा सौन्य एकाइले प्रकाशित गरेको बुकलेट अनुसार हाम्रो यस ग्रामोदय इङ्ग्लिस स्कुलको ऱ्याङ्किङ वरिपरि रहेका अन्य विद्यालयहरूभन्दा अगाडि नै रहेको जानकारी उपस्थित हुनुभएका सम्पूर्ण महाजनहरूलाई जानकारी गराउन पाउँदा हाम्रो पुरै ग्रामोदयको टिम खुसी व्यक्त गर्न चाहन्छ। विद्यालयको शैक्षिक प्रगतिका लागि भौतिक पूर्वाधारको पनि त्यत्तिकै महत्त्व रहन्छ। त्यसैले हामीले विद्यालयको भौतिक पूर्वाधारमा पनि वृद्धि गर्ने सोच बनायौँ, जसको फलस्वरूप निर्माण सम्पन्न बाँकी भएका भवनहरूको निर्माण सम्पन्न गर्यौँ। निर्माण भएको सम्पूर्ण कोठाहरू 18 फिट × 22 फिट क्षेत्रफलका छन् भने प्रत्येक कोठामा 2 ढोका 4 फ्यान तथा आरामदायी हुने किसिमका फर्निचरहरू छन्। गर्मी मौसममा हुने अत्यधिक गर्मीलाई केही कम गर्नका लागि हामीले प्रत्येक कोठामा जिप्समको सिलिङको व्यवस्था गरेका छौँ। पठन पाठनको प्रक्रियालाई थप व्यवस्थित गर्नका लागि विद्यार्थीको उमेर र तहलाई आधार मानि हाम्रा यी भवनहरूलाई 4 ब्लकमा विभाजन गरेका छौँ, जसमा पहिलो भवन प्री प्राइमरी ब्लक रहेको छ, जहाँ प्ले ग्रुप नर्सरी एलकेजी र युकेजीका कक्षाहरू मन्टेसरी विधिद्वारा पढाइ हुने गर्दछ। अध्यापनको प्रक्रियालाई थप व्यवस्थित बनाउन र शिक्षिकाहरूलाई आवश्यक तालिम तथा सहजीकरण गराउने उद्देश्यले हामीले नेपाल करियर ट्रेनिङ फाउन्डेसन सिटिएफ नेपालसँग सम्झौता गरेका छौँ। उहाँहरूले आवश्यकता अनुसार 1 महिनामा लगभग 8-10 पटक कक्षाहरू अनुगमन गर्ने, टिचिङ मटेरियल तयार गर्न सिकाउने, क्लास डेकोरेसन गर्ने आदि जस्ता कार्यहरू सहयोग पुर्याउँदै आउनुभएको छ, जसका कारण विद्यार्थीहरूको शैक्षिक आधार बलियो हुने विषयमा हामी ढुक्क छौँ। यही प्री प्राइमरी ब्लकको अगाडि नै हरियाली बगैँचा सहित किड्स प्ले जोन रहेको छ, जहाँ हाम्रा साना नानी भाबीहरूलाई कक्षा शिक्षकले आलो पालो मिलाएर खेलाउने गर्नुभएको छ, जसका कारण हाम्रा साना नानी बाबुहरू पढाइको अतिरिक्त खेल्न पाउँदा निकै हर्षित एवं खुसी देखिन्छन्। दोस्रो भवन प्राइमरी ब्लक, त्यसरी नै तेस्रो भवन सेकेन्डरी ब्लक र चौथो भवन प्रशासकीय ब्लक रहेको छ। नेपाली सरकारले लिएको एक स्कुल एक बगैँचाको नारालाई सार्थक दिलाउन हामीले विद्यालय परिसरभित्र फुल बिरुवाहरू रोपी हरियाली बगैँचाको निर्माण गर्ने सोच बनाए अनुरूप हामीले बगैँचाको निर्माण गरेका छौँ। साथै गर्मी सिजनमा तापक्रमलाई मेन्टेन गर्नका लागि विद्यालय परिसरभित्र वाटर फाउन्टेनको निर्माण गरेका छौँ। त्यसरी हामी शिक्षक तथा विद्यार्थी जब विद्यालयभित्र प्रवेश गर्दछौँ तब विद्यालयको यो हरियाली वातावरणले मन्त्रमुग्ध बनाउँछ र शिक्षण प्रक्रियालाई यसले प्रवर्धन गरेको कुरामा हामी विश्वस्त छौँ।
हाम्रो विद्यालयले ओगटेको लगभग एक बिघा क्षेत्रफललाई दुईवटा क्याटेगोरी विभाजन गरेका छौँ, जसमा पहिलो एकाडेमिक ब्लक र दोस्रो अहिले कार्यक्रम स्थल अथवा प्लेग्राउन्ड रहेको छ। प्लेग्राउन्डमा खेल चलिरहेको अवस्थामा पनि विद्यालयको पठन पाठनलाई डिस्टर्ब नहोस् भन्नका लागि हामीले यसरी विभाजन गरेका हौँ। खेल मैदानमा बास्केटबल, ब्याडमिन्टन कोर्ट, टेबल टेनिसहरू समावेश हुनेछन्, जुन निर्माण प्रक्रियामा छन्। अब केही दिनमा नै यी सम्पूर्ण खेलकुद सामग्री सम्पन्न भइसक्ने कुरा उपस्थित सम्पूर्ण महाजनलाई अवगत गराउन चाहन्छु। यस्तै कमजोर विद्यार्थीहरूको शैक्षिक स्तर उकास्न विद्यालयमा आवश्यक भवनको निर्माण गरी आवश्यक कक्षाहरू अर्थात् होस्टेल पनि सुचारु गरिएको छ र बिहान तथा बेलुका अतिरिक्त ट्युसन क्लासहरू समेत सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। वातावरणमा आएको परिवर्तन, जनसङ्ख्याको वृद्धि, जनसमुदायको चाहना तथा शिक्षा कार्यालयको सकारात्मक भूमिकाको कारणले हामीले विभिन्न मितिमा अर्थात् 2057 साल जेठ 10 यस विद्यालयले पूर्व प्राथमिक तह नर्सरीदेखि प्राथमिक तहको कक्षा 3 कक्षा सञ्चालन गर्ने अनुमति पाएको थियो भने 2059 साल वैशाख 17 कक्षा 4, त्यस्तै 2061 साल साउन 1 कक्षा 5, 64 साल वैशाख 30 निभावी तहको कक्षा 6, 7 र 8, त्यस्तै 71 साल असार 13 मावी तहको कक्षा 9 र 71 साल चैत 30 मावी तहको कक्षा 10 सञ्चालन गर्ने अनुमति पाए। हाल मावी तहको कक्षा 10 सञ्चालन भएको कुरा यहाँहरू सबैलाई जनजाहेर नै छ। समाजको आवश्यकता पुरा गर्न सक्ने दक्ष एवं कर्मठ जनशक्ति तयारीका लागि रामबाग, कैलाशनगर, फुलबारी, शिवनगर, कल्याणपुर, आनन्दपुर, दशरथ नगर तथा प्रेम वस्तुको क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाए अगाडि बढेको यस विद्यालयले विद्यार्थीको पढाइतर्फ प्रत्यक्ष रूपले चासो दिने जागरूक अभिभावक, विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्न सक्ने डेडिकेटेड तथा कमिटेड शिक्षक शिक्षिकाको उपस्थितिले विद्यालयको शैक्षिक स्तरमा सुधार गर्न सकिने हामीले विश्वास लिएका छौँ। तत्पश्चात हाम्रा सबै छिमेकी अभिभावकज्यूहरूले ग्रामोदय स्कुललाई माया तथा विश्वास गर्नुहुनेछ र ग्रामोदय स्कुल यस क्षेत्रको गहनाको रूपमा स्थापित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस विद्यालयले हासिल गरेका शैक्षिक प्रगति विवरण पेश गर्न चाहन्छु। अब प्ले ग्रुप, नर्सरी, एलकेजी तथा युकेजी कक्षामा खेलाउन सामग्री सहित राम्रोसँग कक्षा सञ्चालन गरिएको अवस्था छ। त्यस्तै विद्यार्थी शिक्षक कर्मचारीलाई स्वास्थ्य र पर्याप्त पिउने पानीको उपयुक्त प्रबन्ध मिलाइएको छ। प्रत्येक वर्ष लक्ष्य निर्धारण गरी सोको समीक्षा गर्ने, त्यस्तै प्रत्येक त्रैमासिक परीक्षाको लागि पनि लक्ष्य निर्धारण गर्ने, सो लक्ष्य अनुसार नतिजा प्राप्त भएको नभएको समीक्षा गर्ने एवं अझ बढी लक्ष्य प्राप्तिको लागि हामीले गर्न सकिने प्रयासहरूको सम्बन्धमा छलफल गर्ने थालन गरिएको छ। प्रत्येक कक्षाहरूमा हाउसहोल बनाए लोकतान्त्रिक तरिकाले कक्षा सञ्चालन गरिएको छ। त्यसरी नै प्रत्येक कक्षामा छात्र छात्राको तर्फबाट एक एकजना क्लास मोनिटरको चयन गरी क्लास कन्ट्रोल तथा अन्य क्रियाकलापमा उनीहरूले सहभागी गराए उनीहरूको लिडरसिप पावर नेतृत्व विकास गर्ने प्रयास गरिएको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने प्रयास गरिएको छ। विद्यार्थीको पठन पाठनलाई थप व्यवस्थित बनाउन विद्यार्थीलाई गृह कार्य, डायरी तथा कक्षामा लगबुक प्रदान गरिएको छ। विद्यार्थीहरूको इनोभेटिभ आइडिया तथा क्रिएटिभिटीमा वृद्धि गर्नका लागि प्रत्येक टर्मिनल इक्जाम अगाडि एउटा कन्टिन्युस एसेसमेन्ट सिस्टम, क्यास अथवा निरन्तर मूल्याङ्कन पद्धति अनुसार प्रोजेक्ट वर्क, त्यसरी नै क्लास टेस्ट, युनिट टेस्ट तथा मन्थली टेस्ट लिने अभ्यासको थालन गरिएको छ, जसले गर्दा समयमै आफ्ना नानी बाबुहरूको कमजोरी पत्ता लगाई सही समयमा सही निर्णय लिए आफ्ना नानी बाबुको शैक्षिक स्तर उकास्न सहयोग मिलेको छ। त्यसरी भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा तथा प्याप्सन चितवन एवं स्कोप पश्चिम चितवनको क्यालेन्डरमा आधारित भए यस विद्यालयले पनि आफ्नै शैक्षिक क्यालेन्डर बनाए प्रत्येक विद्यार्थीहरूलाई वितरण गरी सोही अनुसार विद्यालयको शैक्षिक तथा अन्य अतिरिक्त विविध कार्यक्रम क्यालेन्डर अनुसार सञ्चालन गरिएको छ। आजको यस आइटीको समयले ध्यानमा राख्दै यस विद्यालयले कक्षा 4 कक्षा 10 नै कम्प्युटर विषयको अध्यापन गरेको छ। सबै कक्षामा सबै विषयको पहुँच पुग्ने गरी मल्टिमिडियाको प्रयोग मार्फत अडियो भिडियो कक्षा सञ्चालनको व्यवस्था गरिएको छ। विभिन्न अवसर पारेर ती अवसरको महत्त्वलाई पुष्टि पार्न सक्ने राइटिङ स्किलको विकास गर्नका लागि प्ले कार्ड कम्पिटिसन गराई ती विद्यार्थीहरूको बौद्धिक स्तर मापन गर्ने कार्यक्रमको थालन गरिएको छ। फरक फरक विद्यार्थीहरूको रुचि फरक फरक खेलमा हुने भएकोले र सबै विद्यार्थीले सबै खेलमा भाग लिन सकन् भन्ने उद्देश्यले यस वर्ष पनि हामीले
टीम डिसिप्लिन फिटनेस र ब्रदरहुड को स्लोगन सहित 3 days एनुअल स्पोर्ट मिट 2076 सञ्चालन गरेका थियौं जसले गर्दा विद्यार्थी भाइबहिनीहरुमा पढाइको अतिरिक्त यसै कार्यक्रममा पनि अग्रसर रहनु पर्छ भन्ने भावनाको विकास भएको पाइएको छ पेशा व्यवसाय तथा सामाजिक विषयसँग सम्बन्धित रहेका विभिन्न पर्यटकीय तथा ऐतिहासिक स्थानहरुको लामो तथा छोटो दूरीका शैक्षिक भ्रमण गराई विद्यार्थीहरुलाई बढी भन्दा बढी जानकारी हासिल गर्ने वातावरण सृजना गरिएको छ कक्षामा नेपाल विषयको पिरियड बाहेक अन्य पिरियडमा इङ्ग्लिस स्पोकन क्यापेसिटीलाई प्रमोसन गर्न इङ्ग्लिस स्पिकिङ सोसाइटी अर्थात् ESS गठन गरिएको छ